सो अहिले चाहिँ क्लास 12 को एनजी हैन जुन हाम्रो रिजल्ट आयो त्यो रिजल्टमा नन ग्रेड म्याथमा नन ग्रेड आएको स्टुडेन्ट्सहरुले स्पेशली क्लास 12 को अब इक्जाम हैन अब हाम्रो यो असोजको 5 र 6 गते सायद इक्जाम छ के त्यतिखेर इक्जाम दिँदाखेरि अब कुन कुन च्याप्टरलाई बढी फोकस गरेर पढ्ने भन्ने कुरामा है तपाईहरुले चाहिँ अब इक्जाममा तपाईहरुको एनजी आएको छ सो तपाईहरु बेसिकली एउटा पुअर स्टुडेन्ट भनेर बुझिनुहुन्छ सो तपाईहरुलाई त्यो इक्जाममा अब पास हुनका लागि आफ्नो ग्रेडलाई एनजीबाट नन ग्रेडबाट नाइस ग्रेड बनाउन छ भने तपाईहरुले गर्न के पर्यो भन्दा तपाईहरुले बेसिकली कुन कुन च्याप्टर पहिला स्टार्ट गर्ने त भन्ने कुरा म तपाईहरुलाई सर भनिदिइराछु है ओके जुनबाट अब हामीले त्यो च्याप्टर स्टार्ट गर्नुपर्छ जुन च्याप्टर तपाईहरुको लागि फिक्स हुन्छ इक्जाममा जहाँबाट क्वेशन्स लगभग थोरै पढेर फिक्स क्वेशन फसाउन सक्ने इक्जाममा है सो एउटा यो कम्प्लेक्स नम्बर भन्ने हेर्दै हुनुहुन्छ कम्प्लेक्स नम्बरमा कन्टेन्ट थोरै छ अलिकता पढेपछि अब एक दिनमा पढेर भ्याउन सक्नुहुन्छ यसमा एउटा डिमोभियर्स भन्ने थ्योरम हुन्छ र एउटा पोलर फर्म ओइलर फर्म हुन्छ त्यति मात्रै जाने पनि यो कम्प्लेक्स नम्बरको कन्टेन्टलाई कभर गर्न सकिन्छ है थोरै छ ओके अनि यो क्वाड्रेटिक इक्वेसन पनि कम्पेरेटिभली एउटा इजी च्याप्टर हो धेरै हुँदैन यसमा धेरै हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसनको बारेमा क्वाड्रेटिक रुट्सहरु छ हैन अनि त्यहाँबाट क्वाड्रेटिक इक्वेसन बनाउने सम अफ रुट प्रोडक्ट अफ रुट अनि इक्वल रुट्सहरु तिनै कुराहरु छन् क्वाड्रेटिक इक्वेसनको कन्टेन्टमा यसमा पनि धेरै कुराहरु छैन ओके कम्पेरेटिभली सिक्वेन्स एन्ड सिरिज पनि अहिलेको प्याटर्नमा फिक्स क्वेशन्सहरु छन् त्यस्तो गाह्रो क्वेशन्सहरु छैन है यो पनि हाम्रो एक दिनमै सिक्वेन्स एन्ड सिरिज कभर गर्न पनि सकिन्छ ओके यसको भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा पनि राखिदिएको छु यो पनि गाह्रो च्याप्टर चाहिँ हुँदैन है अनि एउटा सजिलो च्याप्टरमा यो युनिट 7 हेर्न सक्नुहुन्छ म्याट्रिक्स बेस्ड सिस्टम अफ लिनियर इक्वेसन यो पनि एउटा सजिलो च्याप्टर हो ओके एउटा यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड स्टुडेन्टले थोरै गाह्रो मान्छन् एउटा इन्भर्स म्याट्रिक्स मेथड अलि लेन्दी हुन्छ नत्र सजिलै हो यो अनि क्रैमर्स रुल डिटर्मिनेन्ट मेथडबाट हामीले चाहिँ इक्वेसन्सहरु सल्भ गर्छौं सो म्याट्रिक्स बेस्ड सिस्टम चाहिँ सजिलो च्याप्टर हो है सो एनजी को लागि प्रिपेयर गर्दै गरेका स्टुडेन्ट्सहरुको लागि एउटा यो चाहिँ अब के भनौं एउटा गोल्डन च्याप्टर नै हो यो च्याप्टर नछुटाउनु होला पढ्दाखेरि है अब यो ट्रिग्नोमेट्रीमा जाम भने ट्रिग्नोमेट्री पनि त्यति गाह्रो चाहिँ होइन ओके यसमा दुईटा मात्रै टपिक छ एउटा जेनरल भ्यालु छ ट्रिग्नोमेट्रिक इक्वेसन एउटा इन्भर्स सर्कुलर फंक्सन सो तपाईहरुले आफ्नो टेक्स्ट बुकका क्वेशन्सहरु प्रिपेयर गर्नुभयो भने धेरै टाइम यसलाई पनि लाग्दैन यो पनि सकिन्छ है यो पनि गाह्रो च्याप्टर चाहिँ होइन ओके यो पनि एकदम इजी हुन्छ अनि यो इलिप्स हाइपरबोला छ यो झन सजिलो हुन्छ इलिप्स हाइपरबोला दुईटा मात्रै च्याप्टर छ फर्मुला बेस्ड हो फर्मुला जानेपछि हुन्छ इलिप्सको र हाइपरबोलाको उस्तै हुन्छन् फर्मुला इसेन्ट्रिसिटीको फर्मुला मात्रै फरक हुन्छ है इलिप्समा माइनस हुन्छ हाइपरबोलामा चाहिँ प्लस हुन्छ फर्मुलामा त्यति जाने पुग्छ अनि यसको क्वेशन्सहरु डिल गर्ने त हो म गराउँछु तपाईहरुले यहाँ क्लासेसहरु रेगुलर लिने हुन पर्यो अहिले 3 जना जोइन गर्नु भएको रहेछ हैन तपाईहरु चाहिँ यहाँ ग्रुपमा 7 जना हुनुहुन्छ तपाईहरु कन्फर्म हुनु पर्यो पहिला हैन कम्तीमा पनि 10 जना स्टुडेन्ट हुनु पर्यो अनि यो क्लास कन्टिन्यू हुन्छ अनि यो स्पेस र प्लेन छ हैन स्पेस र प्लेन पनि त्यति गाह्रो चाहिँ होइन तर तपाईहरुले अहिले तत्काल गाह्रो लाग्न सक्छ ओके सो अहिले एकछिनलाई यसलाई चाहिँ प्रिपेयर नगर्नु होला सबै भ्यासी है अनि अर्को छ भेक्टर भेक्टर पनि एकदम सर्ट एन्ड स्वीट च्याप्टर छ तपाईहरुको लागि भेक्टरमा धेरै कन्टेन्टहरु छैन थोरै छन् यसलाई पनि तपाईहरुले छिटै प्रिपेयर गर्न सक्नुहुन्छ अब एउटा लेक्चर वा एउटा पिरियडमा तपाईहरुले एक दिनमा यसलाई सबै यसको कन्टेन्ट कभर गरेर भ्याउन सक्नुहुन्छ है अर्को एउटा सजिलो च्याप्टर भनेको तपाईहरुको लागि कोरिलेसन एन्ड रिग्रेसन हुन सक्छ है कोरिलेसन एन्ड रिग्रेसन स्ट्याटिस्टिक्स हो यसमा तपाईहरु कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट एउटा फर्मुला हैन अनि अर्को चाहिँ हाम्रो यो स्पियरम्यान्स र्याङ्क कोरिलेसन कोएफिसिएन्ट त्यो पनि हाम्रो सजिलो छ है अनि यो रिग्रेसन थोरै हुन्छ छोटो हुन्छ यो चाहिँ तपाईहरुले गर्नु भने एउटा स्योर क्वेशन आउने खालको यो च्याप्टर हो है फ्रम स्ट्याटिस्टिक्स एउटा यो स्योर आउने खालको च्याप्टर चाहिँ एउटा यो पनि हो क्वेशन्स लगभग फिक्स हुन्छन् यसबाट ओके यसको चाहिँ सबै च्याप्टरको लगभग 3टा टपिक छ 3टा टपिकमा एउटा कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट र एउटा स्पियरम्यान्स र्याङ्क कोरिलेसन कोएफिसिएन्ट अनि एउटा रिग्रेसन है ट्याक्क त एक दुईवटा क्वेशन प्र्याक्टिस गर्नुभयो भने 3टै टपिकबाट यसले पनि त्यो च्याप्टर कभर गर्छ है र प्रोबेबिलिटी चाहिँ कम्पेरेटिभली अलिकति गाह्रो हुन सक्छ तपाईहरुको लागि
अनि यो डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन छ। अब एनजी का स्टुडेन्ट्सहरुको लागि अहिले तत्काललाई यो डेरिभेटिभ एन्ड इट्स एप्लिकेसनतिर अहिले नजानुस् भन्छु म। पहिला अरु च्याप्टर पढेर भ्याउनुस् अनि बल्ल क्याल्कुलसतिर छिर्नु होला। यद्यपि त्यति गाह्रो चाहिँ होइन, तपाईहरुले फर्स्ट प्रिन्सिपल पढ्न पर्यो हैन। अनि डेरिभेटिभ युजिङ फर्मुला, यसमा हाम्रो स्पेशल्ली हाइपरबोलिक फंक्सनहरुको बारेमा तपाईहरुले चाहिँ पढ्न पर्यो है। अलिकता यो डेरिभेटिभमा पछि गए हुन्छ, अहिले चाहिँ नजानुस् है। अनि त्यस्तै गरी अब तपाईहरुको लागि अर्को चाहिँ सजिलो च्याप्टर कुन हुन सक्छ हेर्दिन्छु म, हेरौँ है। ओके, जस्तै यो अब एप्लिकेसन अफ डेरिभेटिभमा यो यल हस्पिटल्स रुल एकदम सजिलो हुन्छ, तपाईले पढ्दा पनि फिल गर्नुभयो होला यल हस्पिटल्स रुल। ओके, अनि यो रोल्स थ्योरम र मिन भ्यालु थ्योरम पनि कम्पेरेटिभली सजिलो हुन्छ। लगभग 2-3टा क्वेशन रोल्स थ्योरमको, 2-3टा क्वेशन मिन भ्यालु थ्योरम गरेर जानुभयो भने लगभग यसले कभर गर्छ है। अनि अर्को छ यो डिफरेन्सियल्स। डिफरेन्सियल्सबाट क्वेशन्स त्यति सोधेको छैन अहिलेसम्म। क्वेशन ब्याङ्क हेर्नुभयो भने एउटा मात्रै क्वेशन कपर सर्कुलर प्लेटवाला क्वेशन मात्रै सोधेको छ। ओके, यद्यपि डिफरेन्सियल्स त्यति लामो च्याप्टर होइन, लगभग आधी घन्टामा पढेर भ्याउन सक्ने च्याप्टर हो, धेरै छैन। यदि तपाईहरुले बेसिक म्याथ प्रिपेयर गर्दै हुनुहुन्छ भने बेसिक म्याथमा पनि जम्मा 7वटा क्वेशन छ, त्यति जाने पुग्छ। डेल्टा वाइ र डी वाइ का कुरा जाने भयो। डेल्टा वाइ एक्चुअल चेन्ज र डी वाइ भनेको एप्रोक्सिमेट चेन्ज। अलिकता चाहिँ हाम्रो यसमा टाइमलाइन यो टेन्जेन्ट एन्ड नर्मलमा हो है। टार्गेट एन्ड नर्मल लेखेर छ बुकमा, एक्चुअली मिस्टेक हो। टेन्जेन्ट एन्ड नर्मल, टेन्जेन्ट एन्ड नर्मल अलि धेरै क्वेशन्सहरु छ है, यसले अलिकति टाइम खान्छ। अदरवाइज यो डिफरेन्सियल्स, यल हस्पिटल्स र रोल्स र मिन भ्यालु थ्योरमले टाइम खाँदैन। यसको स्टेटमेन्ट जान्न पर्यो, ज्योमेट्रिकल इन्टरप्रिटेसन जान्न पर्यो र 2-3वटा क्वेशन्स गर्न जान्न पर्यो। ओके, अब एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभ पनि तपाईहरुलाई अहिले तत्काल चाहिँ यो प्रिपेयर गर्न खोज्नुभयो भने तपाईहरुलाई फर्मुलाले दुःख दिन सक्छ। फर्मुला जानिएन भने एन्टी डेरिभेटिभमा क्वेशन्स गर्न सकिन्न, फर्मुला र टेक्निकको मेन जान्ने। सो यो तपाईहरुलाई एक्सपर्टले पढाएपछि मात्रै तपाईहरुले यसमा धेरै कन्सेप्टहरु लिन सक्नुहुन्छ है। अनि यो डिफरेन्शियल इक्वेसन नै अलिकति त्यस्तै छ, थोरै गाह्रो हुन सक्छ तपाईहरुलाई है। जब हामी लेक्चररहरुले पढाउँदाखेरि हामी चाहिँ 5-6वटा पिरियडमा यो भ्याउन सकिन्छ। डिफरेन्शियल इक्वेसन 4वटा टाइप हो, फिक्स हुन्छ, एउटा भेरिएबल सेपरेबल फर्म हुन्छ है, अनि एउटा होमोजिनियस फर्म हुन्छ, एउटा लिनियर फर्म हुन्छ। ओके, लिनियर फर्म अनि एउटा एक्ज्याक्ट फर्म। यति जानेपछि डिफरेन्शियल सकिन्छ, सकिन्छ त 4वटा हो। तर स्टुडेन्टहरुलाई कम्पेरेटिभली अलिकति गाह्रो लाग्न सक्छ है। तपाईहरुलाई अर्को एउटा गोल्डन च्याप्टर भनेको सिम्प्लेक्स मेथड हो। एनजी को लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने सिम्प्लेक्स मेथड राम्रोसँग प्रिपेयर गर्नुस्। ओके, लगभग यसको पनि अहिले पहिला डुअल प्रब्लम हुन्थ्यो र अहिलेको नयाँ सिलेबसमा पनि डुअल प्रब्लम राख्दिएको छ। तर तपाईहरुले डुअल प्रब्लम प्रिपेयर गर्न पर्दैन, तपाईहरुको सिलेबस अनुसार तपाईहरुले नर्मल क्वेशन्सहरु मात्रै प्रिपेयर गरेको है ल। अनि यो गस इलिमिनेसन पनि एकदमै सजिलो हुन्छ, गाह्रो हुँदैन। ओके, यसमा हामीले एक्स इलिमिनेट गर्ने, वाइ इलिमिनेट गर्ने, जेड निकाल्ने। ओके, इलिमिनेट गर्ने भनेको अब त्यसलाई हटाउने, गर्दा गर्दा जेड निकाल्न पर्यो। फरवर्ड इलिमिनेसन र ब्याकवर्ड सब्स्टिट्युसन गर्ने हो, सजिलो हुन्छ। यसको 2-3टा क्वेशन गरेपछि यो पनि सकिन्छ। अब अर्को र युनिट 19, 20 र 21 है। युनिट 19, 20 र 21। अब यो युनिट 19 र 20 प्रिपेयर गर्नुस् कि त युनिट 21 प्रिपेयर गर्नुस्। यो अरमा आउँछ यसको क्वेशन है, यसको क्वेशन चाहिँ हाम्रो अरमा आउँछ। ओके, सो यो दुईटा मध्ये अब जुन प्रिपेयर गरे पनि भयो, तर हामीले हाम्रो कलेजमा त यो युनिट 21 नै पढाएका थियौं, म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स, यो हामीले पढाएका थियौं। सो अब तपाईहरुले यसले प्रिपेयर गर्दा पनि यो गाह्रो चाहिँ हुँदैन, कम्पेरेटिभली यो पनि सजिलो च्याप्टर हो है। सो अब तपाईहरुले अहिले स्टार्ट गर्दाखेरि चाहिँ कहाँबाट गर्ने होला त भन्ने दुधारमा हुनुहुन्छ भने मैले भन्छु तपाईहरुले सिम्प्लेक्स मेथडबाट सुरु गर्नुस्। ओके, सिम्प्लेक्स मेथड गर्नुस्। सिम्प्लेक्स मेथड भ्याएपछि त्यहाँबाट अरु छन् नि हैन, जस्तै यहाँ म देखाउँछु अघि मैले डिस्कसन गरेका कुराहरु ल। जस्तै यो यसमा हैन, अब यसमा तपाईहरुले चाहिँ यो कम्प्लेक्स नम्बर, त्यसपछि सिम्प्लेक्स पढ्नुस्, कम्प्लेक्स नम्बर पढ्नुस् है। अनि त्यसपछि गरी म्याट्रिक्स बेस्ड सिस्टम अफ लिनियर इक्वेसन पढ्नुस्, सिक्वेन्स एन्ड सिरिज पढ्नुस्। ओके, यो इन्डक्सन मेथड पनि अब सक्नुहुन्छ भने पढ्दा भयो। ट्रिग्नोमेट्री पढ्नुस्, कोनिक सेक्सन पढ्नुस्। ओके, अनि त्यसपछि गएर भेक्टर पढ्नुस्, कोरिलेसन रिग्रेसन पढ्नुस् है। यिनी पढ्नुस्। यिनी हाम्रो अब इम्पोर्टेन्ट भन्दा पनि तपाईहरुको लागि अहिले स्टार्टिङ गर्नको लागि बेसिकली तपाईहरुलाई सजिलो होस् भनेर योबाट हामीले स्टार्ट गर्न सकिन्छ।
है सजिला हुन्छन्, त्यस्तो गाह्रो हुँदैन। लगभग एक एक दिनमा एउटा एउटा टपिक भ्याउन सक्नुहुन्छ। एक दिन इलिप्स पढिदिनुहोस्, तपाईँहरूसँग समय लगभग 1 महिनाभन्दा हाराहारी 1 महिना वा त्योभन्दा बढी समय छ। ओके, सो इलिप्स एक दिनमा सक्नुहुन्छ, हाइपरबोला पनि हाम्रो एक दिनमा सकिन्छ, गाह्रो हुँदैन है। अनि त्यसपछि गएर यो भेक्टर पनि लगभग एक दिनमा सकिन्छ। कोरिलेसन, रिग्रेसन यिनी पनि एक दिनमा सकिन्छ, एक एक दिनमा सकिने। तर सक्दाखेरि चाहिँ अब यो सक्ने फेरि अर्को दिन अर्को पढ्ने नगर्नु होला है। तपाईँहरूले पढ्ने टेक्निक पनि थाहा नहुन सक्छ। पढ्दाखेरि इलिप्स पढ्नुहोस् आज है, अनि भोलि हाइपरबोला पढ्नभन्दा पहिला इलिप्सलाई रिभाइज गर्नुहोस्। यसलाई रिभाइज गर्नुहोस्, बल्ल हाइपरबोला पढ्नुहोस्। फेरि अब पर्सि भेक्टर पढ्न छ भने एकचोटि इलिप्स र हाइपरबोला रिभाइज गर्नुहोस्, बल्ल भेक्टर पढ्नुहोस्। रिभिजन चाहिन्छ है, रिभिजन नगरिकन हुँदैन। ओके, अनि फेरि कोरिलेसन पढ्दाखेरि भेक्टर इलिप्स हाइपरबोला यो रिभाइज गर्नुहोस्। रिभाइज गर्दै गर्दै जाने हो नि त है। ल, यिनै च्याप्टर्सहरू हो बाबु, राम्रोसँग होइन, राम्रोसँग पढ्नु हो भने यिनै च्याप्टर्सबाट क्वेसन्सहरू लगभग इजी क्वेसन्सहरू आउने हुन्। यिनी क्वेसन्सहरू गर्न सक्नुभयो भने तपाईँहरूको नन ग्रेड एनजी चाहिँ नाइस ग्रेड एनजीमा चेन्ज हुन्छ है। ओके, अब यो क्लासमा चाहिँ मैले तपाईँहरूलाई खास मैले 10जना एक्सपेक्ट गरेको थिएँ, तपाईँहरू 3जना मात्रै हुनुहुन्छ है। सो आज के गर्ने, पढ्ने कि नपढ्ने अब डिसिजन गर्नुहोस् है। ल, के गर्ने होला भन्नुहोस् त।